यो टिमला ज युट्युब च्यानलमा तपाईहरुले देवामरु च्याप्टर एकदम मन पराइदिनु भएको छ र मैले आज यसो सोचे अब त्यस्तै गरी श्रीमती छैन भन्ने एउटा च्याप्टर पनि बनाउनु पर्ला भन्ने सोच आएकोले मैले आज यो च्याप्टर बनाउँदै छु। अब हामी सुरु गरौं। स्वास्नी अथवा श्रीमती नेपालीमा हामीले यसलाई नेपाल भाषामा कला भन्छौं। कला कला। त्यस्तै गरी स्वास्नी छैन अथवा श्रीमती छैन भन्नु पर्यो भने कला मरु। मरु अर्थात छैन भन्नु पर्यो भने हामीले मरु भन्छौं। यो च्याप्टर बनाउँदै गर्दाखेरि मलाई बच्चा बेलाको कुरा एउटा याद आयो। बच्चा बेला मेरो बाजेले सिकाउनु भएको यो बाजेले चाहिँ यस्तो सिकाउनु भएको थियो। ए ल्यासे तरुनी जी कला मरुनी यो भन्न सिकाउनु भएको थियो। बच्चा बेलामा सानो बच्चा बेला होला जस्तै 4-5 वर्षको बेला बाजेले ठट्टा गरेर सिकाउनु भएको थियो। अनि म चाहिँ कहिलेकाहीँ झ्यालमा बसेर कराउने, त्यसपछि मम्मीले सुन्यो भने मम्मीले गाली गर्नुहुन्थ्यो। झ्यालमा बसेर कराउनुको अर्थ बाहिर आएको मान्छेलाई जिस्काउने होइन कि, अब बाहिर कोही नभए पनि अब यतिकै बच्चा बेला कराइराख्ने। तपाईले चाहिँ आफ्नो गर्लफ्रेन्डसँग ठट्टा गर्नको लागि पनि यस्तो भन्न सक्नुहुन्छ। हामीले भन्दाखेरि यस्तो भन्छौं, ए ल्यासे तरुनी जी कला मरुनी। अब मेरो बाजेले चाहिँ अलिकति मेलोडियस तरिकाले सिकाउनु भएको थियो, जस्तै कि ए ल्यासे तरुनी जी कला मरुनी। यसरी अलिकति मेलोडियस तरिकाले भन्न सिकाउनु भएको थियो। अब यसको अर्थ के हो म भन्छु है त। यो ल्यासे भन्नुको अर्थ तरुनी नै हो। यहाँ अब ल्यासे नेपाल भाषामा तरुनी भयो अनि यो नेपालीमा तरुनी भयो। अब यो मेलोडी मिलाउनको लागि यो दुईटै एकै ठाउँमा राखेको हुनुपर्छ। जी कला मरुनी अर्थात मेरो श्रीमती भएको छैन। मरु मात्र भन्दाखेरि छैन भन्ने बुझिन्छ भने मरुनी भन्नाले भएको छैन, अब हुन बाँकी छ, पछि फ्युचरमा भन्न खोजेको हो। यो कस्तो लाग्यो तपाईहरुलाई भन्नु होला। मेरो बाजेले सिकाउनु भएको मेलोडी। बाजे र नातिलाई मन पर्ने अनि आमालाई चाहिँ मन नपर्ने, गाली गर्ने आमाले चाहिँ। यस्तो थियो बच्चा बेलाको कहानी। अर्को छ छग निग स्वंग माखाय भात गोंग। यो पनि हामी बच्चा बेला कराइराख्थ्यौं यसरी। छग निग स्वंग माखाय भात गोंग यसरी कराएर बस्ने। यहाँ घरमा फुपूको छोराछोरी आउँदाखेरि फुपूको छोराछोरीसँग यसरी कराएर हिँडिराख्ने, खेलिराख्ने, त्यस्तो थियो। अब यसमा छग भन्नाले एउटा हो, एउटा अण्डा भन्नु पर्यो भने छग भनिन्छ। निग भन्नाले दुईटा, स्वंग भन्नाले तीनटा। छग निग स्वंग भन्नाले एउटा, दुईटा, तीनटा। एउटा अण्डा, दुईटा अण्डा, तीनटा अण्डा यसरी भन्नु पर्यो भने। त्यस्तै गरी पैसा अथवा किताबलाई काउन्ट गर्नु पर्यो भने चाहिँ छपा निपा सोपा भनिन्छ। त्यस्तै गरी माखा भन्नाले पोथी कुखुरालाई माखा भनिन्छ। माखाया भात भन्नाले पोथी कुखुराको लोग्ने भन्न खोजेको, भात भनेको लोग्ने हो। गोंग भन्नाले भाले कुखुरालाई गोंग भनिन्छ। यसको भन्नुको अर्थ एउटा, दुईटा, तीनटा पोथी कुखुराको लोग्ने गोंग भन्न खोजेको। यो सेन्टेन्स पनि तपाईले आफ्नो गर्लफ्रेन्ड श्रीमतीसँग ठट्टा गर्नको लागि युज गर्न सक्नुहुन्छ। अनि तपाई केटा मान्छे हो, तपाईले यस्तो भन्नुभयो भनेदेखि चाहिँ तपाई चाहिँ गोंग हो भन्ने सेन्स जान्छ, अर्थात भाले कुखुरा हो भन्ने सेन्स जान्छ। त्यस्तै गरी अर्को तिम्रो बुढी आयो। अब केटाहरु कहिलेकाहीँ कतै भेला भएर बसिराखेको हुन्छ र साथीको गर्लफ्रेन्ड आयो भनेदेखि तपाईले यसरी भन्न सक्नुहुन्छ, छिमी कला वल, छिमी कला वल। अथवा दुईजना अनलाइनमा कुरा गरिराखेको बेला अब साथीको गर्लफ्रेन्ड अनलाइनमा आयो भनेदेखि पनि छिमी कला वल भनेर यसरी भन्न सकिन्छ। अब यसलाई नै हामीले क्वेशन पनि बनाउन सकिन्छ, जस्तै कि तिम्रो बुढी आयो। अब कतै जान लागेको छौं हामी, अब तिम्रो बुढी आयो कि आएन भनेर हामी सोध्नु पर्यो भने छिमी कला वल ला, यसमा एउटा ला थपिदियौ भने यो क्वेशन हुन्छ। छिमी कला वल ला यसरी भन्न सक्छौं। अब च्यानलमा कमेन्ट हेरौं। रुप्टेन बजाचार्यजीले थ्यांक यू फर द भिडियो भन्नुभएको छ। तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद छ। यो शुभा भिडियो हेरिदिनु भएकोमा। तपाईहरुले यसो हेरिदिनु भयो भने, यसो कमेन्ट गरिदिनु भयो भने मलाई पनि खुसी लाग्छ र नयाँ नयाँ भिडियो बनाउनको लागि अझै जोश जागेर आउँछ। अनि सिस्मा छेत्रीजीले धासा धाले प्लिज ट्रान्सलेट दिस भन्नुभएको छ। अब यो कपी गरौँ हामी। अब यता पेस्ट गरौँ। धासा धाले
अब यो तासा भन्ने शब्द कतिखेर युज हुन्छ भन्दाखेरि अब फ्यामिलीमा जस्तै कि अब बुवाले छोरालाई गाली गर्दाखेरि बुवाले छोरालाई अब मैले के भने भने भन्छ अथवा सासूले बुहारीलाई भन्यो भन्छ यस्तो यसरी भन्दाखेरि यो शब्द युज हुन्छ जस्तै कि तासा तालताई अर्थात् भन्यो भन्छ नभनिकन आफूलाई चित्त बुझ्दैन यस्तो सेन्टेन्स कहिलेकाहीँ हामीले युज गर्छौं त्यस्तो केसेसमा हामीले युज गर्न सक्छौं जस्तै कि नेपाल भाषामा तासा दालदाई मदास्य थै त चित्त बुझे मजु जस्तै चित्त आफूलाई नभनिकन चित्त बुझ्दैन भन्न खोजेको तासा अर्थात् भन्यो भने दालदाई भन्यो भन्छ अब यो तासा शब्दको हामीले यसरी बुझ्यौं भने अब यो धाले भन्नाले भन न भन्न खोजेको हो अब केही कुरा हामीले भन्छौं नि मलाई पनि भन न के हो कुरा भन्छौं हामीले अथवा फोनमा कुरा गर्दाखेरि कसैले तिमीलाई एउटा कुरा भनौं भनेर मैले फोन गरेको भन्दाखेरि हामीले भन न भन्छौं त्यस्तै गरी नेपाल भाषामा धाले भन्छौं हामीले त्यस्तै गरी अर्को कमेन्ट छ सहिष्मा क्षेत्रीजीले छंगु हिसिदुको ख्वा भन्ने गीतको पनि मिनिङ हाल्नु न दाइचा भन्नु भएको छ यो गीतको ट्रान्सलेसन मैले राखेको छु कि जस्तो लाग्छ एकचोटी चेक गरौँ तपाईहरुले पनि सर्च गर्न मिल्छ जस्तै कि सर्च बक्स दुईटा हुन्छ जस्तै कि एउटा माथिको सर्च बक्स यो माथिको सर्च बक्समा सर्च गर्नुभयो भने पुरै युट्युबमा सर्च हुन्छ भन्दाखेरि यो च्यानलको सर्च बक्समा सर्च गर्नुभयो भने यहाँ अब पेस्ट गरी हेरौं यो च्यानलमा मात्र सर्च हुन्छ यो गीतको ट्रान्सलेसन राखेको छैन जस्तो लाग्यो मलाई छंगु मात्र राखी हेरौं एकचोटी छंगु यो गीतको ट्रान्सलेसन चाहिँ मैले राखेको छैन रहेछ म छिटै राख्दिन्छु यो अब अरु साथीहरुले पनि कमेन्ट गर्नुभएको थियो कुन कुन गीतको लागि म अब सकेसम्म छिटो राख्ने कोसिस गर्छु आजको च्याप्टर तपाईलाई कस्तो लाग्यो भन्नु होला आजलाई यति नै थौं त बा सुभा